चाहिँ म फतियादेखि कलन बने आइल्यान्डतिर जानेछु। त्यो आइल्यान्डमा धेरै राम्रा बिचहरू छन्। त्यही र यो मेरो घुमेको जर्नी हो। साथीहरूसित भिडियो मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोला। थ्याङ्क यू। लु म चाहिँ यहाँ अब फतियादेखि निस्केँ। यहाँ म जानेछु यहाँ साथीहरूसित। म चाहिँ बिहानपख गएको थिएँ, त्यो थोरै मान्छेको भिड थिएन पनि। यो चाहिँ फतियादेखि गएको म अर्को आइल्यान्डतिर। मान्छेहरूको भिड पनि थोरै छ। यहाँ फतिया टु कलन बने बोट आयो। अब यहाँ म टिकट काट्न लागि वेट गरिरहेको छु। मान्छेको भिड पनि थोरै छैन। फाइनली मैले यहाँ पैसा दिएर टिकट काटेँ। अब यहाँ चढ्नको लागि यहाँ रेडी भइरहेको छु। यहाँ वेट गरिरहेको छु बोटको लागि। मान्छेको भिड पनि यहाँ थोरै छैन। फाइनली म धक्का मुक्का गर्दै यहाँ चढ्न कोसिस गरेँ। फाइनली यहाँ चढ्न पाएँ। यो चाहिँ मैले सेफ्टीको लागि लगाएको, किनकि समुद्रको रास्ता हो। थोरै राम्रो छैन सी बिच पनि, एकदम नेचुरल ब्युटी। अब फाइनली आइपुग्यो त्यो कलन बने आइल्यान्ड। यहाँ म बोटदेखि उत्रेँ। अब जानेछु घुम्न लागि। राम्रो बिच छन् त्यहाँनिर धेरै। फाइनली म त्यो आइल्यान्डतिर घुसेँ। अब यहाँ चाहिँ एउटा बुद्धिस्टको मन्दिर रहेछ। थोरै राम्रो कहाँ रहेछ बुद्धिस्टको मन्दिर। अनि यतापट्टि चाहिँ यो चाहिँ मोटर रोडहरू हुन्, तर पैसा दिनुपर्छ। तर हामी चाहिँ अब यहाँ बाइकको रेन्टमा लिन लागि सोचिरहेको छ पनि। दिनभरि लागि दिनभरिहरू लिएको 200 बात मात्रै हो। फाइनली मैले यहाँ हाम्रो टिमले बाइक लियो। अब घुम्न लागि रेडी भएको छ। यो चाहिँ मेरो अर्को बिचमा आयो। तर म यहाँ अलिकति फोटो खिचेको। अनि हाम्रो फेरि बाइकमा अर्को पहाडको रास्तामा हो। अनि हामीले यहाँ बाइक पार्क गर्यो। अनि के किनेर खाइरहेछ ब्रेडहरू। अनि फेरि यो चाहिँ अर्को बिचमा घुम्न गएको भिडियो हो। ओ थोरै राम्रो बिच त कहाँ हरायो यहाँ आए। यहाँ चाहिँ धेरै टुरिस्ट पनि आएका छन् पनि। ओ समुद्र, निलो समुद्र, फरेनरहरू पनि आएका छन् धेरै सबैहरू। अनि यो चाहिँ फेरि अर्को बिचतिर गएको हो। एकदम कति राम्रो छ बिचहरू, जङ्गलहरू। अनि यो चाहिँ मैले फनको लागि समुद्रमा फोटो खिचिरहेको थिएँ। पानी भिजेर जुत्तामा लाएर, जुत्तामा भिजेर। अनि यो चाहिँ फेरि अर्को पहाडीदेखि हामीले यो बिचको भ्यूजहरू हेरेका।
अनि हामीले यहाँ बाइक छेउमा पार्क गर्यो यहाँ फोटोहरु खिचिरहेछ पनि मैले पनि एउटा भिडियो लिए यो पहाडीको बीचदेखिको भ्यू देखेर राम्रो लागेर अनि फेरि बाइकमा चढ्यो फेरि अझै जानको लागि यहाँ चाहिँ दिनभरि बाइकलाई रेडमा लिएको कति 200 बार मात्रै हो अनि फेरि यो चाहिँ अर्को बीचमा म चाहिँ अब नुहाउनको लागि रेडी बस्छु लुगा सुगा खोलेर मलेको बाइक चाहिँ यो बाइक हो 200 बार मात्रै हो अनि फेरि अर्कोतिर चढ्यो जान लागि बाटामा मस्ती गर्दै भिडियो खिच्दै अनि मैले चाहिँ त्यो नुहाउँदाखेरि लुगा पनि चेन्ज गरेर यहाँ छोटो प्यान्ट लाएर आफूलाई कम्फर्टेबल हुने लुगा लाएर यहाँ बीचमा पोस्ट दिइरहेको छु अनि यो चाहिँ बीचको हो अनि फेरि हाम्रो दुईजना साथी भएर फेरि साइकलमा चढेर बाइकमा चढेर अर्कोतिर लाग्यो यो चाहिँ अब हाम्रो चाहिँ जंगलको रास्ता गएको हम एकदम पहाडीको पट्टितिर हो यो चाहिँ मैले चाहिँ यो चाहिँ बर्मा भाषाले म चाहिँ बोलेको हो म चाहिँ अहिले जंगलतिर आएको छु भनेर यो चाहिँ मेरो यो म्यानमारको भाषा हो मस्ती गर्दै रमाइलो गर्दै बाइकमा चढिरहेको थियो बगमा यो भिडियो देख्ने मान्छे पनि अब थाइल्यान्डतिर आउनु भयो भने यो फतियातिर जानु होला अनि फतियादेखि फेरि गरे एउटा बोट घाडे गरेर त्यसको नाम चाहिँ कोलन भन्ने आइल्यान्ड हो त्यहाँ भनेर तपाईहरु पनि यो इन्जोय गर्न सक्नुहुन्छ यहाँ यो फेरि अर्कैतिर हो जंगल खालको बीच खालको छ यसरी नै मेरो दिन चाहिँ मस्तीमै गयो राम्रोसित हाँसी खुसीमै घुम्नको लागि घुमेर नै राम्रो दिन गयो यहाँ चाहिँ सेवामा घुसेर कुछ ड्रिङ्क्सहरु खाने छु पानी खाएको पानी पिएको अब चाहिँ अब रात पनि पर्यो तेर अनि जान लागि फेरि अब रेडी भयो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नु होला थ्यांक यू सो मच म चाहिँ अब फर्के फेरि फतियातिर